زيوس أبارم جستي عملوا بوديس ما بني أو أو هنا أنا من الساقة تي بودا سواني اللي كي بنتي هين استو خلاص بيجا زي هين كي أنا بني أفهم أنت سوغر باشني جو سانسر ما أكون باه أما بيجي بني أفهم أكتر من سب كيسو كيمين ناسو ده كي دوهي بقى بنتا كي دوهي بقى بار كرنا لاجي كي أنا بني سوغر زي أبارم كي استو بقى جرانا لاجي كي ناسو ده استو خلاص بيجا زي هين هو بني بودا لي أبي كي هو بني هو تي أبي هنا يا بني سب تي أمرا بس अब माया न भन्छ के हो नि माया न चाहिँ त्यो अघि हामी छोलोक कुरा गरे नि छोलोकमा जहाँ जहाँ पनि दुःखै दुःख छ त्यस्तो दुःख चाहिँ मलाई चाहिँदैन थियो अनि मलाई सुख चाहिँदैछ उनीहरू सुख चाहिँदैछ त्यस कारणले मलाई सुख चाहिँदैन उनीहरू सुख चाहिँ बराबर भयो मलाई दुःख नचाहिँदैन उनीहरू सबैले दुःख नचाहिँदैन हामी बराबर भयो त्यसले गर्दाखेरि म एक्लै किन यसरी बुद्ध हुने म एक्लै किन बुद्ध ज्ञान प्राप्त गर्ने सबै प्राणी चाहिँ बुद्धको ठाउँ पुऱ्याउँछु त्यसको लागि चाहिँ मैले चाहिँ धर्म गर्छु भने त्यस्तो विचार छ भने तर माया त्यो ठुलो विचार होइन ठुलो सोच हो त्यसलाई बोधि चित्तको मन पनि भन्छ होइन हो त्यस्तो बोधि चित्तको मन चाहिँ हामीले लिइसक्यो भने चाहिँ त्यसले चाहिँ बुद्ध ज्ञान प्राप्त गर्न सक्छ भन्छ त्यो भने अनि अब बुद्धले जति अब हिँडेर धर्म होस् कि मायाको धर्म होस् त्यो धर्म देशमा दिने चाहिँ के होस् प्राणीको हितको लागि प्राणीको हितको लागि अरू लक्ष्य केही पनि छैन जस्तै बुद्धको ज्ञान अब मायामा के बदल छ भने मायाको सूत्र यहाँमा के बदल छ भने तिमी केन्द्र चाहिँ बुद्ध ज्ञान प्राप्त गर्छ भन्दाखेरि सबै प्राणीको हितको लागि अन्तिममा लाग्छ नि सबै प्राणीको हितको लागि म यस्तो सुगर भन्ने जस्तो लाग्यो भने भने छैन त्यसले गर्दाखेरि बुद्धको लक्ष्य भने चाहिँ जस्तै बुद्धले जुनै धर्म सुसुकै धर्म उहाँले चाहिँ यसरी प्रचार गरे त्यो सबै प्राणीदेखि बाहेक अरू केही पनि छैन हो त्यसले गर्दा अब बुद्ध धर्ममा प्रवेश गर्दाखेरि सबभन्दा अगाडि कहाँबाट प्रवेश गर्ने भन्दाखेरि चाहिँ त्रिदन्डको शरणमा जानुपर्छ हो त्यो त्रिदन्डको शरणमा गएन भने चाहिँ बुद्ध ज्ञान प्राप्त हुँदैन किनभनेदेखि बुद्धको जो ग्रन्थहरू छन् हामीलाई कन्फ्युज त यो भनेको छैन बुद्धको जुन कहाँ भनेको चाहिँ बुद्धको वचन हो त्यही पनि भनेर शास्त्र त्यो बुद्धको भजनले उल्टा गरेकोलाई त्यही पनि हुन्छ शास्त्र हो अब त्यसो प्राणी छ अरू पनि तान्द्रको बुकहरू हेर्दाखेरि जम्मा 40,000 छ भने बुकमा दिएर धेरै छ त्यो सबै मुक्त भए पनि सबै जान्छ त्यसको मतलब सब बुझ्छ मुक्तमै छ सबै सबै कुरो जान्छ तर पनि तिर नसारा नगयो भने त्यो व्यक्ति बुद्धको ज्ञान प्राप्त हुँदैन भने त्यसले गर्दाखेरि हामी बुद्धको मार्गमा प्रवेश गर्नुभन्दा अगाडि जसरी पनि तिरानको शरणमा जानुपर्छ भन्ने कारण छ अहिले तप्य तप्य हुन्छ नि खास तप्य भने चाहिँ तिरानको शरणमा जाने होइन तप्य जाने थियो चुपहरू यहाँ काटेर अनि तिरको शरणमा गएर चाहिँ अनि केस काट्ने नाम फेर्ने कपडा फेर्ने त्यसो गर्छ खास त्यसको लागि अनि अब तिरानको शरणमा गएन भने केही फाइदा हुँदैन अब जति जानुहोस् जति नाम कमाउनुहोस् जति डोस् घरि होस् त्यति केही फरक पऱ्यो त्यसले केही फाइदा हुँदैन त्यसले गर्दाखेरि चाहिँ किरानो सारानो भएको छ नि धनी गरिब कुरा आउँदैन ठुलो सानो कुरा आउँदैन सबै भविष्यमा बुद्ध ज्ञान प्राप्त हुन्छ तर कुन बेला बुद्ध ज्ञान प्राप्त गर्छ भने चाहिँ फेरि हामी आफैले भर पर्ने थियो है त्यसो जोर गर्नुपर्छ आफैले धर्मले एकदम सही विधि अनुसारले जोर गऱ्यो भने छिटै बुद्ध ज्ञान प्राप्त हुन्छ अनि ज्वरो गरेर अलिकति अल्छी अल्छी गऱ्यो भने आधा आधा बोल्यो भने भन्दै भन्दै त्यसरी सिकायो भने चाहिँ ढिलो हुन्छ फेरि जस्तै एउटा तपाईँलाई एउटा इक्जाम्पल देखाउँछु जस्तै अब